एसएससी लोकसेवा अनलाइन क्लासमा सबैलाई स्वागत छ। सबैले सुन्नु भएको छ म बोलेको? ध्वनिको तीव्रता डेसिबलमा हो होइन र नापिने हो? डेसिबलमा नापिन्छ। इन्टेन्सिटी अफ साउन्ड ध्वनिको तीव्रता डेसिबलमा नापिन्छ है, क्यालोरी होइन। त्यो अब कतै के छ भने त्यो के टाइपिङ मिस्टेक के भयो होला है। ध्वनिको तीव्रता इन्टेन्सिटी अफ साउन्ड चाहिँ जहिले पनि डेसिबलमा नापिन्छ। ओके, हामीले हिजो के पढाएको थियौँ? शिक्षाको बारेमा पढाएको थियौँ, सञ्चारको बारेमा पढाएको थियौँ होइन। अब आज यातायात हेर्छौँ है। यातायात, ट्रान्सपोर्टेसन। यातायात भर्खरै हामी सुरु गर्दैछौँ है। यातायात आरबिबीमा छैन त भन्नुभएको छ। भर्खर सुरु भएको छ। ल, अमृत साइन्स क्याम्पस 2013 सालमा है। देख्नु भएको छ अहिले? यातायाततिर जान्छौँ। अब यातायातमा हामीले हेर्नुपर्ने कुराहरू के छन् त भन्दा हामीले चाहिँ विभिन्न राजमार्गहरूको बारेमा हामीले हेर्नेछौँ है। त्यसपछि विभिन्न हवाई यातायातको कुरा पनि हेर्छौँ होइन, लगायतका कुराहरू हामीले हेर्नेछौँ आज यातायातको कुरा गर्दाखेरि नेपालमा चाहिँ सार्वजनिक यातायातको सुरुवात विक्रम सम्वत 1996 देखि भएको। नेपालमा सार्वजनिक यातायात जुन पब्लिक गाडीहरू छ, यस्तो सार्वजनिक यातायातको सुरुवात चाहिँ विक्रम सम्वत 1996 देखि भएको है। 1996 देखि चाहिँ नेपालमा सार्वजनिक यातायातको सुरुवात भयो। र एकचोटि के छ भने त्यो राजमार्गमा चाहिँ राति टल्किने बत्तीलाई होइन, राजमार्गको त्यो साइडमा त्यो येलो रेड कलरको बत्तीहरू हुन्छ नि, त्यो राजमार्गमा राति टल्किने बत्तीलाई के भन्छ भनेर सोधेको छ। क्याट्स आई भन्छ त्यो है, क्याट्स आई। त्यो राजमार्गमा राति टल्किने बत्तीलाई के भन्छ त? क्याट्स आई भन्छ। क्याट्स आई, राजमार्गमा राति टल्किने बत्तीलाई चाहिँ क्याट्स आई भन्छ। विक्रम सम्वत 1996 देखि नेपालमा सार्वजनिक यातायातको सुरुवात भएको थियो। अब हामीले हेर्नुपर्ने कुरा के छ भने नेपालको चाहिँ पहिलो राजमार्ग कुन हो? अस्ति भर्खर नायब सुब्बामा सोधेको क्वेसन हो, नेपालको पहिलो राजमार्ग कुन हो भनेर सोधेको छ। अब हेर्छौँ है त। अब नेपालको पहिलो राजमार्ग, नेपालको पहिलो राजमार्ग के हो त? त्रिभुवन राजपथ भन्छ है। त्रिभुवन राजमार्ग छ, त्रिभुवन राजपथ। अथवा के आउँछ अहिले? बाई रोडको बाटोमा धुलो उडाउँदै गीत पनि सुन्नु भएको छ। त्रिभुवन राजपथ नेपालको पहिलो राजमार्ग हो। यसले चाहिँ कहाँदेखि कहाँसम्म जोड्छ त भन्दा काठमाडौँदेखि वीरगञ्जसम्म, काठमाडौँदेखि वीरगञ्जसम्म जोड्छ। नेपालको पहिलो राजमार्ग हो। यसको लम्बाइ कति हो त भन्दा 189.79 किलोमिटर। र कसको सहयोगमा बनेको थियो त? भारतको सहयोगमा बनेको थियो। कहिले बनेको थियो त? विक्रम सम्वत 2013 सालमा। नेपालको पहिलो राजमार्ग है।
नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ है। त्रिभुवन राजपथ अर्थात् हामीले बाई रोड पनि भन्ने गर्छौँ। यसले चाहिँ काठमाडौँदेखि वीरगञ्जसम्म जोड्छ है। काठमाडौँदेखि पर्सा वीरगञ्जसम्म जोड्छ। यसको लम्बाइ चाहिँ झन्डै 190 किलोमिटर भन्दा पनि हुन्छ हैन। 189.79 भनेको झन्डै झन्डै 190 नै हो। र भारत सरकारको सहयोगमा बनेको थियो कहिले त 2013 सालमा। यो चाहिँ नेपालको पहिलो राजमार्ग हो। राजमार्गमा राति टल्किने बत्तीलाई क्याट्स आई भन्ने गर्छ। 1996 विक्रम सम्वत 1996 देखि नेपालमा सार्वजनिक यातायातको सुरुवात भएको थियो। सार्वजनिक यातायातको सुरुवात 1996 देखि। अब यो त नेपालको पहिलो राजमार्ग भयो हैन। अब अहिलेसम्म चाहिँ नेपालमा निर्माण सम्पन्न भइसकेको मध्ये सबभन्दा लामो राजमार्ग भने चाहिँ यो चाहिँ हाम्रो महेन्द्र राजमार्ग हो, जसलाई हामीले चाहिँ पूर्व पश्चिम राजमार्ग पनि भन्ने गर्छौँ। नेपालको अहिलेसम्म निर्माण सम्पन्न भइसकेको मध्ये अब निर्माणाधीन अवस्थामा चाहिँ अब यो महेन्द्र राजमार्ग पनि एकदमै लामो लामो राजमार्गहरू बन्दैछन्। अब निर्माण सम्पन्न भइसकेको मध्ये हेर्नुहोस् है, नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ अर्थात् बाई रोड पनि भन्ने गर्छ, 189.79 किलोमिटर। अब नेपालमा चाहिँ अहिलेसम्म निर्माण सम्पन्न भइसकेको मध्ये सबभन्दा लामो राजमार्ग भनेको कुन त महेन्द्र राजमार्ग हो है। अर्थात् त्यसलाई हामीले पूर्व पश्चिम राजमार्ग पनि भन्छौँ। त्यसबाट अलिकति हेर्नै पर्छ। पूर्व पश्चिम इस्ट वेस्ट हाइवे राजमार्ग अर्थात् महेन्द्र राजमार्ग। पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्ग। अब यसमा के छ त भन्दाखेरि महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग बनाउने, पूर्व पश्चिम राजमार्ग बनाउने घोषणा। अब यो कसले गरेको थियो? महेन्द्र राजमार्ग राजा महेन्द्रले बनाउन् भन्ने कुरो बुझ्नु पर्यो है। कहिले गरेको थियो त? 2018 साल मङ्सिर 3 गते। ल हेर्नुहोस्, 2018 साल मङ्सिर 3 गते राजा महेन्द्रले पोखरामा चाहिँ पार्दी बाँध उद्घाटन गर्ने क्रममा म चाहिँ अब पूर्व पश्चिम राजमार्ग बनाउँछु भनेर घोषणा चाहिँ गरेका हुन् है। यो चाहिँ घोषणा मात्रै गरेको हो। यो पूर्व पश्चिम राजमार्ग बनाउने निर्माण गर्ने घोषणा गरेका थिए 2018 साल मङ्सिर 3 गते। र घोषणा गरेको अर्को वर्ष यो राजमार्गको शिलान्यास कहिले भयो त भन्दा 2019 साल वैशाखे गते शिलान्यास भयो। कहाँबाट? नवलपरासीको गैंडाकोटबाट। नवलपरासीको गैंडाकोटबाट महेन्द्र राजमार्ग बनाउने सुरु गरिएको थियो। शिलान्यास भनेर बुझ्नुहुन्छ नि? शिलान्यास भनेको उद्घाटन होइन, शिलान्यास। जस्तो हामीले उद्घाटन र शिलान्यासमा फरक छ। जस्तो तपाईँ चाहिँ घर बनाउनुको लागि सुरुमा घरको जग खन्नुहुन्छ नि, जुन दिन त्यो शिलान्यास हो। घर निर्माण भइसकेपछि जुन तपाईँ घरमा बस्न सुरु गर्नुहुन्छ, घरमा पस्नुहुन्छ, निर्माण सम्पन्न भइसकेपछि त्यो पनि उद्घाटन। जस्तो नेपालमा प्रायः के हुन्छ, शिलान्यास मात्रै हुन्छ, उद्घाटन हुँदैन। उद्घाटन भनेको बनिसकेपछि सुरु गर्ने उद्घाटन हो। शिलान्यास भनेको बनाउनको लागि सुरु गर्ने। 2019 साल वैशाखे गते राजा महेन्द्रले नवलपरासीको गैंडाकोटबाट के गरे त? पूर्व पश्चिम राजमार्गको शिलान्यास गरे भन्छ। शिलान्यास मात्रै गरे है, उद्घाटन चाहिँ होइन, शिलान्यास गरे। पूर्व पश्चिम राजमार्गको शिलान्यास राजा महेन्द्रद्वारा भयो। अब नामै राजा महेन्द्र छ। अब पूर्व पश्चिम भन्ने बित्तिकै कहाँदेखि कहाँसम्म जोड्छ त? हाम्रो पूर्व पश्चिम जोड्छ क्या। हाम्रो झापादेखि कञ्चनपुरसम्म जोड्छ है। अहिले कहाँदेखि कहाँसम्म जोड्छ त भन्दा झापादेखि कञ्चनपुरसम्म जोड्छ, पूर्व पश्चिम जोड्छ। अब यसको लम्बाइ कति छ त? महेन्द्र राजमार्गको लम्बाइ 1027.67 किलोमिटर ने, झन्डै झन्डै 1028 किलोमिटर रहेछ यसको लम्बाइ, 1027.67 किलोमिटर। र महेन्द्र राजमार्गले अर्थात् पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गले नछुने एक
पर्सालाई महेन्द्र राजमार्गले नछुने तराईको महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कति छ त? दुईटा। कुन कुन हो? अर्घाखाँची र मकवानपुर। महेन्द्र राजमार्गले तराईको एउटा जिल्ला छुँदैन, पर्सा। पर्सालाई सबैलाई छुन्छ तराईको। पहाडको चाहिँ दुईटा मात्रै छुन्छ, अर्घाखाँची र मकवानपुरलाई मात्रै छुन्छ। र महेन्द्र राजमार्गले छुने जम्मा जिल्ला कतिवटा जिल्ला छुन्छ त? 22 वटा जिल्ला छुन्छ। ल 22 वटा जिल्ला छुन्छ, जम्मा 22 वटा जिल्ला छुन्छ। र महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग कुन हो त भन्दा बाँकेको चाहिँ कुसमा 950 मिटरको उचाइमा छ भने महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो त? सुनसरीको के हो त? इटहरी 71 मिटर अग्लो छ। हेर्नुस् है, महत्त्वपूर्ण छ यो महेन्द्र राजमार्ग। हेर्नु त, पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्ग है। यो बनाउने घोषणा चाहिँ कहिले भएको थियो त? 18 साल मङ्सिर 3 गते। पहाडलाई छुने, पहाडको चाहिँ दुईटालाई मात्रै छुन्छ है। पहाडलाई चाहिँ तपाईले चाहिँ दुईटा मात्रै जिल्ला छुन्छ, पहाडको जिल्ला अर्घाखाँची र मकवानपुर। तराईको चाहिँ पर्सालाई मात्रै छुँदैन, पर्सालाई सबैलाई छुन्छ। ल म तपाईँ एउटा प्रश्नबाट महत्त्वपूर्ण प्रश्न सोध्छु, उत्तर दिनु होला है। नेपालमा चाहिँ सबैभन्दा धेरै, हेर्नुहोस् है, महेन्द्र राजमार्गको चाहिँ सबैभन्दा धेरै भाग कुन जिल्लामा पर्छ र महेन्द्र राजमार्गको सबैभन्दा थोरै भाग कुन जिल्लामा पर्छ? ल भन्नुहोस् त है। अब हेर्नुहोस्, महेन्द्र राजमार्गको चाहिँ सबैभन्दा धेरै भाग कुन जिल्लामा पर्छ र सबैभन्दा थोरै भाग कुन जिल्लामा पर्छ? ल भन्नुहोस्। कम अर्घाखाँची भन्नुभयो है। अर्घाखाँची चाहिँ सबभन्दा कम अर्घाखाँची पर्छ, बढी चाहिँ कहाँ हो त? बाँकेमा पर्छ है। पहिला चाहिँ हाम्रो कहाँ पर्थ्यो त? नवलपरासीमा पर्थ्यो सबभन्दा धेरै भाग है। सबभन्दा धेरै भाग चाहिँ नवलपरासीमा पर्थ्यो। अब चाहिँ अब नवलपरासी टुक्रिसकेपछि के छ त? सबभन्दा धेरै भाग भनेको कहाँ पर्छ त? बाँकेमा पर्छ है। बाँकेमा पर्छ सबभन्दा धेरै भाग। महेन्द्र राजमार्गको सबभन्दा धेरै भाग चाहिँ कहाँ पर्छ त भन्दा बाँके जिल्लामा पर्छ भने सबभन्दा थोरै भाग कहाँ पर्छ त? अर्घाखाँची जिल्लामा पर्छ। सबभन्दा थोरै भाग भनेको अर्घाखाँची जिल्लामा पर्छ। अब यो महेन्द्र राजमार्ग के छ भन्दा विभिन्न खण्ड खण्ड चाहिँ विभिन्न देशको सहयोगमा निर्माण भएको छ। हेर्नुहोस् है, अब यो कुन कुन राष्ट्रको सहयोगमा बनाएको छ? एउटै देशको सहयोग छैन यसमा, विभिन्न देशको सहयोग छ। अब विभिन्न खण्ड खण्ड चाहिँ विभिन्न देशको सहयोगमा चाहिँ निर्माण भएको छ। सफा देखा छैन? अब महेन्द्र राजमार्गको विभिन्न खण्ड खण्ड विभिन्न देशको सहयोगमा निर्माण भएको छ। अब कुन कुन खण्ड चाहिँ कुन कुन देशको सहयोगमा निर्माण भएको छ त? त्यो पनि हेरौँ है। निर्माण सम्पन्न भइसकेको मध्ये सबभन्दा लामै अब महेन्द्र सहयोगहरू चाहिँ
विभिन्न खण्ड जस्तो तपाईँ चाहिँ के छ भन्दाखेरि मेचीदेखि तपाईँ चाहिँ ढल्केबरसम्म कसले बनाइदिएको छ त? भारतले बनाइदिएको छ। त्यस तपाईँ चाहिँ ढल्केबरदेखि पथलैयासम्म कसले बनाइदिएको छ त? रुसले बनाइदिएको छ, अर्थात् सोभियत सङ्घ भन्ने गर्छ हामी। मेचीदेखि ढल्केबरसम्म भारतले, ढल्केबरदेखि पथलैयासम्म चाहिँ रुसले बनाइदिएको छ। अब पथलैयापछि के आउँछ? हाम्रो हेटौडा आउँछ होइन त? पथलैयादेखि हेटौडा कसले बनाएको छ? नेपाल आफैले बनाएको छ। पथलैयादेखि हेटौडा नेपाल आफैले बनाएको छ। हेटौडादेखि नारायणघाट चाहिँ कसले बनाएको जस्तो? एडिबी भनेर थाहा छ नि? एसियाली डेभलपमेन्ट ब्याङ्क, अर्थात् यसको चाहिँ हेडक्वार्टर कहाँ छ त? फिलिपिन्सको मनिलामा छ है। एसियाली डेभलपमेन्ट ब्याङ्क, एसियाली विकास ब्याङ्क, एडिबी। हाम्रो चाहिँ हेटौडादेखि नारायणगढको छ त एसियाली विकास ब्याङ्कको। अब नारायणगढदेखि बुटोलसम्म चाहिँ कसले बनाइदिएको छ त? बेलायतले बनाइदिएको छ है। त्यसो भए चाहिँ बुटोलदेखि कोहलपुर हुँदै हाम्रो लास्ट बनबासासम्म है, गड्डा चौकी बनबासासम्म चाहिँ भारत सरकारसँग सबभन्दा धेरै भएको भारतकै सहयोग छ। विभिन्न खण्ड खण्ड के छ त? विभिन्न देशको सहयोगमा बनाएको छ है। यो तपाईँ चाहिँ मेचीदेखि महाकालीसम्म विभिन्न देशको सहयोगमा बनाएर छ। महेन्द्र राजमार्गको कोड भनेको H01 हो। यसको कोड के जान्नु? H01 यसको कोड हो है। कोडहरु छ। महेन्द्र राजमार्गको कोड H01 कोड हैन। त्यसपछि हाम्रो चाहिँ पृथ्वी राजमार्गको चाहिँ हाम्रो त्रिभुवन राजमार्गको H02 छ हैन। अरनिको H03, पृथ्वी राजमार्ग H04, नारायणगढ मुलिङको चाहिँ हाम्रो चाहिँ H05 हैन। धुलीखेलको चाहिँ धुलीखेल सिन्धुली चाहिँ हाम्रो H06, मेचीको H07, कोशीको H08, सगरमाथाको H09, सिद्धार्थको हाम्रो चाहिँ H010, राप्तीको H011, रत्न H012 भन्छ, कर्णालीको चाहिँ H13 भन्छ, महाकालीको H14 भन्छ, सेतीको H15 भन्छ। यो विभिन्न राजमार्ग छन् त। कोड नम्बर H01 महेन्द्र राजमार्गको H01 हो है। सबभन्दा धेरै सहयोग भनेको सबभन्दा धेरै भनेको कसको छ त? भारतकै सहयोग छ यहाँ है। नेपालमा निर्माण सम्पन्न भइसकेको मध्ये सबभन्दा लामो राजमार्ग यही है। ओके, अगाडि जाउँ। म तपाईले मेन राजमार्ग मात्रै ल्याउँछु है। त्यो तपाईले जस्तो तपाईँ चाहिँ यो नेपालगञ्जदेखि सुर्खेत जोड्ने राजमार्गलाई के भन्छ हैन? तपाईको चाहिँ के छ त? राप्ती राजमार्ग 113 किलोमिटर। तपाईँ चाहिँ सुर्खेतदेखि तपाईको चाहिँ जुम्लासम्म जोड्ने कर्णाली राजमार्ग, अब त्यसलाई के भन्छ? त्यो चाहिँ पोखरादेखि सुनौली, काठमाडौँदेखि पोखरा, यस्ता राजमार्ग आफै हेर्ने हो। मेन तपाईँ चाहिँ राष्ट्रिय कोटको आयोजनाभित्र पर्ने विभिन्न खालका लेखाउँछु। अब सबै लेखाएर सम्भव हुँदैन, त्यो सरसर्ती हेर्ने आफूले। अब पुष्पलाल राजमार्ग भन्ने गर्छ। यो हाम्रो निर्माणाधीन अवस्थामा छ है। यो राष्ट्रिय गौरवको आयोजनाभित्र पर्छ। यो यसको लम्बाइ धेरैचोटि सोध्या छ, बन्दैछ। यो राष्ट्रिय गौरवको आयोजना अहिलेसम्मको सबभन्दा लामो राजमार्ग यदि बन्यो भने यो है। मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल राजमार्ग कति छ यसको लम्बाइ? कहाँदेखि कहाँसम्म
पर्छ, कति जिल्ला छुन्छ, त्यही कुरा हामीले हेर्नेछौँ। अब मध्यपहाडी लोकमार्गको के छ भने, यदि तपाईहरुसँग पुरानो किताब छ भने यसको लम्बाइ तपाईको चाहिँ 1776 किलोमिटर लेख्या होला है। अब निर्माणाधीन राजमार्गहरू जति पनि छन्, अब यिनीहरूको के हुन्छ त, वर्षै पछि चाहिँ केही लम्बाइहरू चाहिँ घटबड भइरहेको हुन्छ क्या, किनभने सुरुमा जुन तरिकाले बनाउने हुन्छ त्यही तरिकाले बन्दैन, त्यसैले चाहिँ के निर्माण घटबड थपघट भइरहेको हुन्छ, त्यसैले फरक परिरहेको छ नबन्ने बेलासम्मको लागि। मध्यपहाडी लोकमार्ग है, मध्यपहाडी लोकमार्ग यसले चाहिँ कहाँदेखि कहाँसम्म जोड्छ भन्दाखेरि पाँच थरको चियो भन्ज्याङ देखि बैतडीको झुलाघाटसम्म जोड्छ। पाँच थरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म जोड्छ। यसको लम्बाइ कति छ त? 1879 किलोमिटर हुने भनेको छ। अब हुने भनेको छ, बन्दै छ यो। अब बन्ने बेलासम्म कति हुन्छ हेरौँ। अहिलेलाई चाहिँ 1879 किलोमिटर। यसले चाहिँ जिल्ला 24 जिल्ला छुन्छ यसले है, 24 जिल्ला छुन्छ। यो नेपालको यो त राष्ट्रिय गौरवको आयोजना हो। मध्यपहाडी लोकमार्ग अर्थात् पुष्पलाल राजमार्ग पाँच थरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म जोड्दो रहेछ। लम्बाइ चाहिँ 1879 किलोमिटर है। अब यसै गरी हाम्रो अर्को राजमार्ग छ बन्दै गरेको, हाम्रो हुलाकी राजमार्ग है। हुलाकी राजमार्ग, अब हुलाकी राजमार्ग पनि के हो त, हाम्रो राष्ट्रिय गौरवकै आयोजना हो। त्यो पनि हाम्रो के छ, बन्दैछ। 2007 सालभन्दा पहिलादेखि चाहिँ के हो त, चर्चामा आएको राजमार्ग, र अहिलेसम्म पनि के छ त, पूर्ण रूपमा बन्न सकेको छैन। कतै तपाईँको के छ त, पिच छ, कतै तपाईँको चाहिँ ग्राभेल छ, कतै के छ त, कच्ची अवस्थामा रहेको छ। यसै अर्को छ हाम्रो हुलाकी राजमार्ग है। यसले कहाँदेखि कहाँसम्म जोड्छ त, पूर्व पश्चिम जोड्छ। पूर्व पश्चिम अर्थात् झापादेखि कञ्चनपुरसम्मै जोड्छ यसले पनि। यसको लम्बाइ कति छ भन्छ त, 1792.4 किलोमिटर छ भन्छ। र यसले के छ त, तराईका सबै जिल्ला छुन्छ भन्छ है। तराईका चाहिँ उतापट्टि किसान है, तराईका सबै जिल्ला छुन्छ यसले। लाग्छ है। तराईका सबै जिल्ला छुन्छ भनेको पहाडको कुनै पनि छुँदैन। जस्तो हाम्रो महेन्द्र राजमार्ग के हो त, पहाडको चाहिँ 2टा छुन्छ, तराईको एउटा छुँदैन। तर हुलाकी राजमार्गले सबै तराईका जिल्ला छुन्छ रहेछ, 22 को 22 सबै छुन्छ है। ल, हुलाकी राजमार्ग पूर्व पश्चिम अर्थात् यसले झापादेखि कञ्चनपुरसम्म जोड्छ, 1792.4 किलोमिटर। र यसले चाहिँ के छ त, तराईका सबै जिल्ला छुन्छ। अब हेर्नुहोस् यहाँनिर, अब तपाईँ के छ भने हुलाकी राजमार्गको चाहिँ अर्को एउटा के सुधार छ, पूर्व पश्चिम राजमार्ग है। पूर्व पश्चिम राजमार्ग भन्छ, सरी हाम्रो के भन्छ, काठमाडौँ के भन्छ त्यो, काठमाडौँ चाहिँ हाम्रो के भन्छ त, रिङ रोड भन्छ है। यो के छ भने काठमाडौँ चक्रपथ है,
काठमाडौँ चक्रपथको लम्बाइ कति छ भनेर सोधेको छ। काठमाडौँ चक्रपथको लम्बाइ कति किलोमिटर छ, काठमाडौँ बाहिरी चक्रपथको लम्बाइ कति छ, यस्ता कुरा पनि सोधिरहेछ। अब हेर्नुहोस् है यहाँनिर अब के छ त भन्दा काठमाडौँ चक्रपथ काठमाडौँ बाहिरी चक्रपथ हेर्छौँ हामी। अब काठमाडौँ चक्रपथ चाहिँ बनिसकेको छ, अर्को चाहिँ हाम्रो के छ त बन्न बाँकी छ, हाम्रो बाहिरी चक्रपथ चाहिँ बन्ने हो है। बाहिरी चक्रपथ चाहिँ के हो त बन्ने हो। अब हेर्नुहोस् 21 जिल्ला है, तराईमा 21 जिल्ला हुन्छ, 21 जिल्ला हुन्छ। मैले 22 भनेको थिएँ कि है, 21 35 हो गएर हाम्रो हैन। त्यसपछि हाम्रो काठमाडौँ चक्रपथ रिङ रोड है, लम्बाइ कति हो 27.2 किलोमिटर। कसको सहयोगमा बन्या हो, चीनको सहयोगमा है। र 2028 सालमा चाहिँ चीनले बनाउन सुरु गरेर 2030 सालमा के गरेको छ त नेपाल सरकारले हस्तान्तरण गरेको छ। हेर्नुस् सोधा चाहिँ काठमाडौँ रिङ रोड। अब यो काठमाडौँ रिङ रोड भनेको काठमाडौँ वरिपरि रिङ रोड। काठमाडौँ चक्रपथ काठमाडौँ रिङ रोड 22 हैन, तराईको मात्रै जिल्ला छन् हैन। तराईमा हाम्रो 21 वटा मात्रै जिल्ला छन् है। 22 वटा हाम्रो महेन्द्र राजमार्ग। अब हेर्नुस् त अब चाहिँ काठमाडौँ बाहिरी चक्रपथ, काठमाडौँ बाहिरी चक्रपथ यो पनि काठमाडौँ रिङ रोडको बाहिर बाहिर हो, काठमाडौँको अझ बाहिर बाहिर चाहिँ बनाउने हो वरिपरि हैन। यसो चाहिँ बन्दैछ, बन्या होइन है, बन्ने कुरा चाहिँ छ। लम्बाइ चाहिँ कति भनेको छ यसको 72 किलोमिटर हुने भनेको छ। 2772 उल्टो ठ्याक्कै। र पनि कसको सहयोगमा, कसको हो त सहयोग, चीनकै सहयोगमा बन्ने कुरा छ यो पनि है। यो चाहिँ बनिसकेको छ, यो चाहिँ बन्न बाँकी हो है, बन्ने कुरा मात्रै हो। अब बन्छ कि बन्दैन हेरौँ। काठमाडौँ बाहिरी चक्रपथको लम्बाइ कति हो त 72 किलोमिटर, ठ्याक्कै उल्टो। अब हेर्नुस् मेची महाकाली विद्युतीय रेलमार्ग, मेची महाकाली विद्युतीय रेलमार्ग यो पनि बनाउने कुरा हो, बन्या चाहिँ छैन है। अब यसको लम्बाइ कति हुने भनेको छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो क्या। यसको लम्बाइ चाहिँ 945 किलोमिटर हुने भनेको छ। हाम्रो चाहिँ झापाको कञ्चनपुर, झापादेखि कञ्चनपुरको गड्डा चौकीसम्म भनेको छ। यसको शिलान्यास पनि भइसकेको छ 71 साल असाध्य गते हाम्रो विमेन्द्र निधिले गरेका हुन् सर्लाहीको रानीगञ्जबाट। हेर्नुहोस् है यसको लम्बाइ यो कहाँदेखि कहाँसम्म त झापादेखि कञ्चनपुरसम्म, कञ्चनपुरको गड्डा चौकीसम्म भन्छ। यसको लम्बाइ कति हुने भएको छ त 945 किलोमिटर है। यसको शिलान्यास भइसकेको छ 2071 साल असार 2 गते। यो अब कहिले बन्छ थाहा छैन, शिलान्यास भएको छ। यसमा यही लम्बाइ सारी ख्याल गरौँ है 945 किलोमिटर। अब अरू कुरा मैले लेखिनँ। अब विमेन्द्र निधिले उद्घाटन गरे सर्लाहीको रानीगञ्ज भन्ने ठाउँबाट अब 945 किलोमिटर हुने भनेको विद्युतीय रेलमार्ग। अब कहिले बन्छ थाहा छैन।
2000 अब 2028 2030 अब 2022 चलिरहेछ सन त भन्ने कुरो हुँदैन 2028 30 विक्रम सधैँ होला नि हैन साउदजी अब 2028 त सनको आएकै छैन विक्रम 2028 सालमा बनाउन सुरु गर्यो 2030 सालमा नेपाल सरकारले हस्तान्तरण गराएको थियो चाइनाले अब केबल कार एक नम्बरमा छ हाम्रो मनोकामना केबल कार है अहिलेसम्म नेपालमा 4वटा केबल कार सञ्चालनमा आएका छन् है अब सबभन्दा पहिला चाहिँ मनोकामना केबल कार नेपालको पहिलो केबल कार हो यो यसले कहाँदेखि कहाँसम्म जस्तो हाम्रो चितवनको चाहिँ उडिनटारदेखि गोर्खाको चाहिँ कहाँसम्म जोड्छ अहिले मनोकामना मन्दिरसम्म जोड्छ यसको स्थापना 2055 साल मङ्सिर 8 गते हो यसको लम्बाइ 2.8 किलोमिटर अर्थात् 2800 मिटर कसको सहयोगमा हो त अस्ट्रियाको सहयोगमा बनेको थियो र यो नेपालको पहिलो केबल कार हो र यसमा चाहिँ कति जम्मा 34 वटा डिब्बाहरू छ भन्छ त्यो जसमध्ये चाहिँ 31 वटाले मान्छे बोक्छ 3टाले चाहिँ सामान बोक्छ भन्छ नेपालको पहिलो केबल कार मनोकामना केबल कार है मनोकामना केबल कार नेपालको पहिलो केबल कार हो दोस्रो केबल कार छ हाम्रो चन्द्रगिरी केबल कार चन्द्रगिरी केबल कार दोस्रो नम्बरमा छ यसको कहाँदेखि कहाँसम्म मोडेल थानकोटदेखि हाम्रो तपाईँ चाहिँ भालेश्वर मन्दिर है थानकोटदेखि हाम्रो माथि डाँडामा भालेश्वर मन्दिरसम्म जोड्छ अहिले चन्द्रगिरीसम्म है डाँडासम्म यसको स्थापना 2073 साल साउन 24 गते 2073 साल साउन 24 गते नेपालको दोस्रो केबल कार हो यो र यसको लम्बाइ कति छ त भन्दा 2.4 किलोमिटर अर्थात् 2400 मिटर रहेको छ यसको लम्बाइ यो पनि के हो त अस्ट्रियाकै प्राविधिक सहयोगमा बनेको थियो अस्ट्रिया है अस्ट्रेलिया होइन फेरि ल नेपालको दोस्रो केबल कार कुन रहेछ त चन्द्रगिरी केबल कार थानकोटदेखि माथि भालेश्वर मन्दिरसम्म जोड्ने 73 साल साउन 24 गते स्थापना 2.4 किलोमिटर अथवा 2400 मिटर यसको लम्बाइ हो र अस्ट्रिया पनि अस्ट्रियाकै प्राविधिक सहयोगमा बनेको थियो अब नेपालको तेस्रो केबल कार छ कालिन्चोक केबल कार कालिन्चोक केबल कार यसले कहाँदेखि कहाँसम्म जस्तो हाम्रो दोलखामा पर्छ यो चाहिँ है दोलखामा पर्छ दोलखाको चाहिँ कुरीदेखि कालिन्चोक मन्दिरसम्म जोड्छ है स्थापना
2075 साल कार्तिक 17 गते। यसको लम्बाइ कति हो त? 900 मिटर अर्थात् 0.9 किलोमिटर हो। निजी क्षेत्रले बनाएको, प्राइभेट सेक्टरले बनाएको हो यो है। नेपालको तेस्रो केबल कार चाहिँ कालिन्चोक केबल कार दोलखामा पर्छ। दोलखाको कुरीदेखि माथि कालिन्चोक मन्दिरसम्म 2075 साल कार्तिक 17 गते 900 मिटर यसको लम्बाइ छ। देख्दै थिए अब हेर्नुहोस् यहाँनिर अर्को छ हाम्रो अन्नपूर्ण केबल कार। नेपालको चौथो केबल कार। यसले कहाँदेखि कहाँसम्म जोड्छ त? फेवाताल किनारदेखि साराङकोट पोखरामा पर्छ। यसको स्थापना, यसको सुरुवात चाहिँ 2078 साल फागुन 6 गते। यसको लम्बाइ कति छ त? 2265 मिटर यसको लम्बाइ छ। अन्नपूर्ण केबल कार प्रणालीले बनाएको हो यो है। अहिलेसम्म नेपालमा जम्मा 4वटा केबल कार रहेछ है। अन्नपूर्ण केबल कार, कालिन्चोक केबल कार, चन्द्रगिरी केबल कार है र मनोकामना केबल कार। नेपालमा जम्मा 4वटा केबल कार छ। यसको लम्बाइहरू चाहिँ ख्याल गर्नु है, सबैको लम्बाइ र स्थापना मिति। नेपालको पछिल्लो केबल कार भनेको अन्नपूर्ण केबल कार। फेवातालको किनारदेखि चाहिँ सारङकोट डाँडासम्म जोड्ने 78 साल फागुन 6 गते सुरु भएको, स्थापना भएको 2265 मिटर है, 2.26 किलोमिटर। अब हवाई यातायात। अब हवाई यातायातको बारेमा थोरै हेर्नै पर्छ है यहाँनिर। अब हवाई यातायातमा तपाईँलाई म्याक्सिमम सोध्ने भने कसरी हो त भन्दा विभिन्न एयरपोर्टहरू चाहिँ कुन कुन जिल्लामा पर्छ हैन, फलानु एयरपोर्ट कुन कुन जिल्लामा पर्छ त्यो पनि हामीले हेर्नै पर्छ। अब हेर्नुस् विक्रम सम्वत 2006 साल वैशाख 11 गते नेपालमा पहिलो पटक हेलिकप्टर अवतरण भएको थियो। 2006 साल वैशाख 11 गते विक्रम सम्वत 2006 साल वैशाख 11 गते नेपालमा पहिलो पटक हेलिकप्टर ल्यान्ड भएको थियो। यतिखेर नेपालमा एयरपोर्ट थिएन।
त्यो जुन अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ नि त्यो चाहिँ के थियो त गाई चराउने गौचरणको रूपमा थियो र त्यही गौचरणमा ल्यान्ड गरेको थियो हेलिकप्टर। यो इन्डियाको राजदूत नेपाल आउने बेलामा पहिलो पटक के भएको थियो त हेलिकप्टरमा आएको थियो पहिलो पटक 2000 तपाईको चाहिँ 6 साल वैशाख 11 गते नेपालमा हेलिकप्टर ल्यान्ड भएको थियो है। त्यो हाम्रो चाहिँ विगत 2012 सालमा के भयो त त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थलको के भयो त उद्घाटन भयो है। उद्घाटन भयो कोबाट राजा महेन्द्रबाट। राजा महेन्द्रबाट र त्रिभुवन अन्तर्राष्ट्रिय हेर्नुहोस् है त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको के हो त एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यो चाहिँ कति मिटरको उचाइमा छ त भन्दा समुद्र सतहदेखि 1338 उचाइमा छ। यसको चाहिँ धावन मार्गको लम्बाइ 3050 मिटर रहेको छ भने धावन मार्गको चौडाइ कति छ त 50 मिटर रहेको छ। कुरा बुझ्नुहुन्छ धावन मार्ग भनेर बुझ्नुहुन्छ जहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्छ नि त्यो बाटो हुन्छ नि त्यसलाई भन्छ धावन मार्ग है। धावन मार्गको लम्बाइ चाहिँ 3050 मिटर चौडाइ चाहिँ के छ त 50 मिटर चौडाइ। अब हेर्नुहोस् है अब यसमा हामीले हेर्नु पर्ने नेपालका विभिन्न एयरपोर्टहरू हामी हेर्छौँ। फागुन 6 गते उचाइ भनेको 1338 मिटर है। 1338 मिटर के समुद्र सतहदेखि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कति मिटरको हाइटमा छ त भन्दा 1338। नेपालमा चाहिँ के भन्यो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्यो। अब 2015 साल असार 17 गते के भयो त विक्रम 2015 साल असार 17 गते नेपाल वायु सेवा निगमको स्थापना भयो। नेपाल वायु सेवा निगमको स्थापना भनेको एनएसी भन्छौँ हामी है। एनएसी पहिला चाहिँ के हुन्छ त आरएनएसी भन्थ्यो हैन। अहिले पनि कतै कतै काठमाडौँमा आरएनएसी भन्छ गाडी कतै जाने ठाउँमा। अब आर भन्दैन पहिला आर भनेको रोयल भन्थ्यो शाही भन्थ्यो शाही नेपाली वायु सेवा निगम भन्थ्यो हैन। अब रोयल नेपाल एयरलाइन्स कर्पोरेसन भन्थ्यो। अब चाहिँ अब नेपाल एयरलाइन्स कर्पोरेसन मात्रै नेपाल वायु सेवा निगम मात्रै 2015 साल असार 17 गते। त्यसपछि 2017 साल कार्तिक 20 गते के भयो त भन्दा नेपालमा पहिलो पटक प्लेन के भयो त क्र्यास भयो विमान दुर्घटना भएको थियो। नेपालमा पहिलो पटक चाहिँ प्लेन क्र्यास कहिले भएको थियो भन्दा 2017 साल कार्तिक 20 गते नेपालमा पहिलो पटक प्लेन क्र्यास भएको थियो। त्यसपछि विक्रम 2023 साल फागुन 25 गते विक्रम 2023 साल फागुन 25 गते नेपालमा पहिलो पटक के भएको थियो त जेट विमान अवतरण भएको थियो। जेट प्लेन अब अवतरण भने जेट प्लेन भनेको जहाँ पनि इन्टरनेसनल मात्रै ल्यान्ड गर्न सक्छ हैन डोमेस्टिकमा ल्यान्ड गर्न सक्ने अवस्था हुँदैन। त्यसैले
त्रिभुवन राष्ट्रिय विमानस्थल नेपालमा पहिलोपटक जेट प्लेन कहिले ल्यान्ड भएको छ जेट विमान भन्दा 23 साल फागुन 25 गते र 2030 साल जेठ 28 गते नेपालमा पहिलो पटक के भएको थियो त विमान अपहरण भएको थियो। 2030 साल जेठ 28 गते विक्रमसम्म 2030 साल जेठ 28 गते नेपालमा पहिलोपटक विमान अपहरण प्लेन हाइज्याक भएको थियो। नेपाली कांग्रेसले गरेको थियो। यसमा भएको 30 लाख रुपियाँ लुटिया थियो। यो इन्डियामा गएर ल्यान्ड गराएको थियो हैन। त्यसमा चाहिँ गिरिजा प्रसाद कोइराला पनि संलग्न थिए भनिन्छ हैन त। पहिलोपटक नेपालमा अहिलेसम्म भएको एक मात्र र पहिलोपटक। के भन्दा अपराध भन्नाले के यस्तो अपराध भन्नाले कहाँ लेखेको छु मैले? अवतरण कि अवतरण? अवतरण भनेको ल्यान्ड गर्यो भनेको। ल्यान्ड गर्छ नि ल्यान्ड। अवतरण गरेको थियो भने ल्यान्ड गरेको भनेको। ल अवतरण भनेको ल्यान्ड। अपहरण भनेको हाइज्याक है भनेको अपहरण गरेको त्यो कब्जामा लियो भनेको। नेपाली कांग्रेसले अपहरण गर्यो। तपाईँ चाहिँ यहाँ काठमाडौँमा गराउनु पर्ने ल्यान्ड तपाईँ चाहिँ इन्डियामा गएर ल्यान्ड गरायो। सबैलाई अपहरण गर्यो र त्यहाँ गएर त्यहाँ भएको पैसा लुट्यो। अपहरण गर्यो प्लेन हाइज्याक गर्यो भनेर हाइज्याक। ल अब कृष्णदेव विष्ट प्राइम मिनिस्टर थिए त्यतिखेर। अब हेर्नुस् अब हेर्नु है। अब यहाँनिर हेर्नु त अहिले चाहिँ नेपालमा हाल चाहिँ अहिले नेपालमा चाहिँ अहिले जम्मा विमानस्थल कति छन् त? 54 वटा छन्। जसमध्ये चाहिँ सञ्चालनमा भएका 37 है र नेपालको चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो त? स्याङ्बोचे हो। सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल कुन हो त? विराटनगर हो। र तपाईँ चाहिँ नेपालको सबैभन्दा साँघुरो विमानस्थल न्यारो कुन हो त? जिरी विमानस्थल। दोलखाको जिरी मात्रै यसको चौडाइ कति छ त? 18 मिटर मात्रै चौडाइ छ भन्छ। नेपालको सबभन्दा साँघुरो विमानस्थल जिरी विमानस्थलको चौडाइ मात्रै 18 मिटर र अग्लो स्थानमा स्याङ्बोचे हाम्रो 3748 मिटरको उचाइमा छ है। 3748 मिटरको उचाइमा छ। यो चाहिँ हाम्रो 3748 मिटरको उचाइमा र यो चाहिँ के छ त? 72 मिटरको उचाइमा छ। ल यो कुरा चाहिँ ख्याल। अब नेपालको विभिन्न एयरपोर्टहरू म लेख्छु विभिन्न जिल्लामा। क्लियर छैन? ल निलम सिंह अब म फेरि भनिदिन्छु है। ल अहिलेसम्म नेपालमा चाहिँ अहिले जम्मा विमानस्थलको संख्या चाहिँ 54 वटा छ हैन। जसमध्ये चाहिँ सञ्चालनमा भएका विमानस्थल मात्रै 37 वटा मात्रै सञ्चालनमा छन् र अग्लो स्थानमा रहेको विमानस्थल भनेको स्याङ्बोचे। नेपालको चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको स्याङ्बोचे 3748 3748 मिटरको उचाइमा छ। स्याङ्बोचे विमानस्थल सोलुखुम्बु जिल्लामा पर्छ है। अलिकसम्म लेखाउँछु म। 3748 मिटरको उचाइमा छ। सबभन्दा होचो स्थानमा रहेको विमानस्थल भनेको कुन हो त? विराटनगर। विराटनगर भनेको मोरङमा पर्छ हैन। विराटनगर थाहा छ नि? मोरङ एक नम्बर प्रदेशको राजधानी। अनि जिरी भने थाहा छ नेपालको स्विजरल्यान्ड हो। दोलखा जिल्लामा पर्छ। 18 मिटर चौडाइ छ जिरी विमानस्थलको, जुन चाहिँ नेपालको सबभन्दा न्यारो विमानस्थल, सबभन्दा साँघुरो विमानस्थल हो। विराटनगर भनेको सबभन्दा होचो स्थानमा 72 मिटर
दोस्रो होस्टोमा हाम्रो चाहिँ जनकपुर छ मात्रै 78 मिटरको उचाइमा छ र स्याङबोचे भनेको चाहिँ कुन हो त 3748 मिटर सबभन्दा अग्लो स्थानमा रहेको विमानस्थल। अब यसमा त तपाईले ख्याल गर्नुपर्ने कुरा के हुन्छ नेपालका चाहिँ विभिन्न विमानस्थलहरू छन् ती विमानस्थल तपाईले ख्याल गर्नुपर्छ। म के लेखिदिन्छु सरसर्ती के विमान जस्तो म के विमान जस्तो हाम्रो चाहिँ स्याङबोचे हैन तपाईँ चाहिँ कागेल डाँडा थाप्लु तेन्जिन हिलारी चारवटा कहाँ हो त सोलुखुम्बुमा नेपालमा सबभन्दा धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बुको यसलाई पहिला के भन्छ लुक्ला भन्ने गर्छ है लुक्लाको नाम परिवर्तन गरेर अहिले तेन्जिङ हिलारी राखेको छ है नेपालमा सबभन्दा धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु चारवटा स्याङबोचे कागेल डाँडा थाप्लु तेन्जिङ हिलारी त्यसपछि खामखर्क मनमाया खानी डाँडा र लामी डाँडा कहाँ हो त खोटाङमा तीनटा विमानस्थल खोटाङमा छ। त्यसपछि ढोरपाटन र बलेवा कहाँ हो बागलुङ है तपाईँ चाहिँ साफे बगर र कमल बजार कहाँ हो त अछाम जुफाल र मसिने चौर डोल्पा गोकुलेश्वर दार्चुला पाटन बैतडी मेघौली चितवन रुङझाटार विमानस्थल गाउँ त ओखलढुङ्गा तुङलिङ टाढा कहाँ हो सङ्खुवासभा सुकेटार कहाँ हो ताप्लेजुङ है पालुङटार कहाँ हो गोर्खा राजा एयरपोर्ट कहाँ हो बाँके नेपालगञ्ज फाल्गुनन्द कहाँ हो इलाम गेटा कैलाली है नेपालका विभिन्न एयरपोर्टहरू छन्। अब यो जतिसक्दो आफूले ख्याल गर्ने है ल म रिपिट गरिदिन्छु सुन्नु है सुरुदेखि अरू पनि छन् जस्तो तपाईँ के हुन्छ भने जस्तो जनकपुर विमानस्थल भनेर लेखिराख्नु पर्छ त पर्दैन नि त हैन जनकपुरमा पर्छ है कोटवाडा कालीकोटमा पर्छ हैन हाम्रो बडा चौर चाहिँ रोल्पामा पर्छ हैन हाम्रो चाहिँ सल्ले विमानस्थल रुकुममा पर्छ चौरजारी विमानस्थल रुकुममा पर्छ
पोखरा एयरपोर्ट हाम्रो चाहिँ अब गौतम बुद्ध हाम्रो चाहिँ रूपन्देहीमा पर्छ। एकचोटि सुन्नुहोस् त, स्याङबोचे, काँगेल डाँडा, फाप्लु, तेन्जिङ हिलारी भनेको 4वटा सोलुखुम्बुमा सबभन्दा धेरै एयरपोर्ट भएको जिल्ला हो यो। र प्लस हाम्रो चाहिँ सबभन्दा धेरै गुम्बा पनि हाम्रो सोलुखुम्बुमै छ। यो जुन लुक्ला छ त्यसको लुक्लाको नाम परिवर्तन गरेर अहिले चाहिँ तेन्जिङ हिलारी भन्छ है। तेन्जिङ हिलारी पहिला, अहिले चाहिँ तेन्जिङ हिलारी, पहिला चाहिँ लुक्ला भन्थ्यो। 4वटा विमानस्थल छ। थामखर्क है, थामखर्क, मनमाया, खानी डाँडा, लामी डाँडा, खोटाङ 3टा है। थामखर्क, मनमाया, खानी डाँडा, लामी डाँडा 3टा खोटाङमा, ढोरपाटन र बलेवा बागलुङमा, साफे बगर र कमल बजार अछाममा, जुफाल र मसिनेचौर डोल्पामा, गोकुलेश्वर दार्चुलामा, पाटन बैतडीमा, मेघौली चितवनमा, रुम्जाटार ओखलढुङ्गा, तुङलिङटार सङ्खुवासभा, सुकेटार ताप्लेजुङ, पालुङटार गोर्खा, राजा बाँके, फाल्गुनन्द इलाम, गेटा कैलाली। यस्तो रकमले सोधेको छ तालचा विमानस्थल। तालचा विमानस्थल कहाँ पर्छ सोधेको छ। अब सिमरा विमानस्थल कहाँ पर्छ हैन, बारामा। सुकिलुम्बा इलाम, तालसा मुगु, शीतलेश्वर लमजुङ, बडाचौर रोल्पा, कोटवाडा कालीकोट, कोल्टी बाजुरा। एयरपोर्टहरु ख्याल गर्नु। कोल्टी विमानस्थल बाजुरामा। अब गुल्मीमा रेसुङ्गा हैन, रेसुङ्गा गुल्मीमा। अब हाम्रो चाहिँ राजवीरा सप्तरीमा हैन, सिमीकोट भनेको हुम्लामा पर्छ। ठ्याक्कै ठाउँ अनुसारको ट्याक्कै तपाईले चाहिँ गर्नुपर्छ। पोखरा काशीमा पर्छ हैन, अब लाङटाङ रसुवामा पर्छ, मन्थली तपाईको चाहिँ रामेछापमा पर्छ। यी कुराहरु ख्याल गर्नु ल है। लस आजलाई तिनै गरौँ। अब बाँकी चाहिँ भोलिको क्लासमा अब के बाँकी छ हेर्छौँ है। मुगुमा तालचा, सुर्खेतमा सुर्खेत विमानस्थल। ओके, थ्याङ्क यू।